아, 뭐지? 섞여서 꺼내라, 티비라. 면 벌레스냐. 이게 왜 이렇게 번을 넣으니? 뭐 사러? 뭐 사야지? 뭐 사? 이거 어떻게 빌? 질러 질러 박아야 된다. 패패도 매 이러면서 뚜뻑뚜뻑 매 패패도 조사기? 알았지 말아야지. 이거 팁도 넣어자니 거부터? 꼴에 팁이 거니? 꼴. 딥노 자는 제스턴제 문이라 러하라 친해졌어 딥노 자는 안 돼 섭지 우타파티 문이 러하라 투타야됐어 아니야 오이디라서 이따 보아서 안 저지는 막사이 야단 꽃으로 들어서이 뷰 अब त्यो किराले टोइसेर पनि बिउ बस्छ कि भनेर छोडिदिएको अटेन नि अब यो अलि दिनमा रेडी हुन्छ है साथीहरु यो चाहिँ यसरी लटरम फल्दैछ अलि दिनमा रेडी हुन्छ यो चाहिँ यो खासमा घाम पानी नलगेर मजाले घाम लाग्यो भने रेडी भइहाल्थ्यो नि पानी परेको परेको छ यही नै एउटा छोडिदिएको होला साथी यो पनि बिउ ए बिउ अरे उयो भएको छैन छ खाने बेला यहाँ राखेको बिउ राखेको तपाईँले त के भयो पछि के भयो यहाँ माथिबाट मेथुले आट्यो भने यहाँ हालिदिनु अब हाम्रो चाहिँ बस्तीको झोलाई पानी पर्यो यी प्लास्टिक भरियो हाम्रो त्यहाँ माथि अम्बकको बोटमा पनि टिप्नुपर्छ है त्यो भित्ताको त अघि माइली सब्जी लाँदै थियो त कति त्यो भित्तिले मेरो लुगामा त कहाँ ठुलो छ त ल अनि त घपिन्छ त मेरो बिजोक अब चाहिँ ऊ यो काँक्रा अब अलि दिनमा चाहिँ हाम्रो साथीहरू लौका पनि रेडी हुन्छ है लौका रेडी भएको छैन नि अब त्यहाँ पढाएको ऊ सानसानो त्यो त कति पनि हुँदैन कि बन्दिन्न ऊ यहाँ पढ माथितिर पनि उयो उयो लाम्चा खालको ए लौका फल्दैछ मेरो चाहिँ बिजोक छ है कहाँ तपाईँ यो जानुभएको नेटिभ हुँदैन तपाईँ खनेर आउनुहोस् ल यहाँतिर पनि छ नि त कडेला यो आलु त टेस्ट गर्नुको लागि राखेको यो के कस्तो हुन्छ भनेर है यहाँ फलिरहेछ मजाले मेरो बिजोक